हामी नेपालीहरूलाई एकदमै मनपर्ने झोल मोमोको रेसिपी आज म हजुरहरूसँग सेयर गर्न चाहदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो झोल मोमो चाहिँ मैले घरमै पाइने सामग्रीहरूबाटै यो लकडाउनमा तयार गरेकी छु। यो बनाउनुको लागि 3 चम्चा तोरीको तेल तताएँ। हुन त जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा बनाउँदा अलि टेस्टी हुन्छ। त्यसपछि 2वटा हरियो खुर्सानी र एउटा लसुनलाई मैले मसिनो मसिनो गरेर काटेकी थिएँ। त्यसलाई म यसरी फुराउँदैछु। यो विशेष गरेर लसुनको फ्लेभरले चाहिँ एकदम मिठो बनाउँछ हाम्रो झोल मोमो। हजुरहरूलाई पिरो मन पर्दैन भने चाहिँ हरियो खुर्सानी नराख्नु भए पनि हुन्छ। हल्का गोल्डन ब्राउन बनाउनुपर्छ, पुरै गोल्डन ब्राउन चाहिँ बनाउने होइन है। र त्यसपछि मैले आधा जति प्याजलाई यसरी स्क्वायर सेपमा काटेकी थिएँ, त्यो राखेँ र 20 ग्राम जति क्याप्सिकम पनि राखेँ र थोरै धनियाँको पत्ताहरू राखेँ। हजुरहरूसँग गाजर छ भने थोरै गाजर पनि राख्न सक्नुहुन्छ। मसँग चाहिँ गाजर थिएन, त्यही भएर मैले गाजर चाहिँ राखिनँ। एकैछिन मात्रै यसलाई हामीले पकाउनुपर्छ है, धेरै बेर पकाउनु हुँदैन। झोल मोमोको लागि चाहिँ आधा चम्चा नुन, 1 चम्चा रातो खुर्सानी, पिरो खुर्सानी राखेँ। धनियाँको धुलो आधा चम्चा र बेसार आधा चम्चा राखेँ। हजुरहरूलाई पिरो मन पर्दैन भने खुर्सानी धेरै नराख्नु भए पनि हुन्छ। मैले चाहिँ जिरे खुर्सानी युज गरेँ। हामीले झोल मोमो बनाउँदाखेरि चाहिँ यो भेजिटेबल्सहरू 50% मात्रै पाकेको हुनुपर्छ। 1 चम्चा सोया सस राखेँ, 1 चम्चा चाहिँ ग्रिन चिल्ली सस राखेँ मैले, र हामीले 2 चम्चा केचप युज गर्छौँ। हजुरहरूको घरमा जुनै सस छ त्यही राख्न सक्नुहुन्छ। सेजवान ससहरू छ भने त्यो राख्दा पनि हुन्छ। सस चाहिँ यही राख्नुपर्छ भन्ने छैन, तर मलाई चाहिँ केचप राख्दाखेरि हल्का गुलियो गुलियो हुने भएर केचप राखेकी हुँ। र टोमेटो ससहरू राख्दा पनि फरक पर्दैन। एकैछिन मात्रै पकाउँछौँ हामी यसलाई यसरी सस। र यो चाहिँ मोमो किन्दा आएको अचार पनि थोरै राखेँ मैले। हजुरहरूसँग छैन भने चाहिँ यो युज नगर्नु भए पनि हुन्छ है। त्यसपछि हामीले 2 कप पानी राख्नुपर्छ यसरी। र थोरै मैले अरेन्ज रेड फुड कलर पनि राखेँ। हजुरहरूसँग उपलब्ध छैन भने चाहिँ यो नराख्नु भए पनि हुन्छ। यो रेड फुड कलरले चाहिँ अलिकति कलर राम्रो दिन्छ झोलको चाहिँ। विशेष गरेर झोल मोमो भन्ने बित्तिकै झोल एकदमै मिठो हुनुपर्छ भन्ने मलाई लाग्छ, त्यही भएर मैले ससहरू चाहिँ सबै राखेँ। थोरै धनियाँको पत्ताहरू पनि राखेँ यसरी। र खास गरेर भेजिटेबल्सहरू राख्दाखेरि चाहिँ हेल्दी पनि हुन्छ। र यत्तिको मजाले उम्लिसकेपछि मैले मोमो पनि हाल्दैछु। यो चाहिँ मैले फ्रोजन मोमो किनेकी थिएँ। हजुरहरूले घरमै बनाएको मोमो हाल्नु भए पनि हुन्छ। यो चाहिँ मेरो बफ मोमो हो र यसरी मैले बनाउँदैछु। हेर्नुहोस् है, वाउ। र 2 मिनट जति पकाएपछि हाम्रो झोल मोमो रेडी भयो। म टेस्ट गरेर पनि हजुरहरूलाई देखाउँछु कस्तो भयो भनेर। एकदमै टेस्टी भएको छ, गुलियो गुलियो अमिलो अमिलो बनेको छ झोल चाहिँ झोल मोमोको। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। बाई बाई।